हाम्रो युनिभर्स अर्थात् ब्रह्माण्ड धेरै विशाल र रहस्यले भरिएको छ। यसको प्रत्येक कुनामा यस्ता हजारौँ आश्चर्य लुकेका छन् जसका बारेमा वैज्ञानिकहरूलाई नै जानकारी छैन। तर केही प्राप्त सङ्केतहरूको आधारमा आज दुनियाँभरिका वैज्ञानिकहरूले फरक फरक धारणाहरू प्रस्तुत गर्ने गरेका छन्। के यी धारणाहरू सही छन् त? दर्शकवृन्द, आउनुहोस् आजको श्रृङ्खलामा हामी तपाईँलाई ब्रह्माण्डसँग जोडिएका केही चाखलाग्दा सिद्धान्त र अवधारणाबारे जानकारी दिनेछौँ, जसको बारेमा थाहा पाउँदा अवश्य पनि तपाईँ अचम्ममा पर्नुहुनेछ। थ्योरी अफ बायोलोजिकल सेटी। सबैभन्दा पहिला कुरा गरौँ थ्योरी अफ बायोलोजिकल सेटीको बारेमा। यो थ्योरीमा युनिभर्ससँग जोडिएका दुई प्रश्न लुकेका छन्। पहिलो हो, हामी मानिस कहाँबाट आएका हौँ? अनि दोस्रो, के हामी मानिस पुरै ब्रह्माण्डमा एक्लै छौँ? वैज्ञानिकहरू भन्छन् युनिभर्सलाई एक्सप्लोर गर्न हाम्रै डिएनए काफी छ। काजाकिस्तानको अल-फराबी कजाक नेसनल युनिभर्सिटीका भ्लादिमिर शेरबाक र फेरेन्कोव एस्ट्रोफिजिकल इन्स्टिच्युटका म्याक्सिम मुकुकोभले यो विषयलाई गम्भीरतापूर्वक लिए। हामी सधैँ सोच्ने गर्दछौँ कि अर्को दुनियाँका एलियन्सहरू रेडियो ट्रान्समिसन या कुनै सिग्नलका माध्यमले हामीसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छन्। यस्तो सम्पर्कमा जोडिन हामी धेरै रेडियो ट्रान्समिसनमै केन्द्रित हुने गर्छौँ। तर यो हामीले कहिल्यै सोचेनौँ कि यस्तो सिग्नल रेडियो ट्रान्समिसनमा मात्र होइन, यी सिग्नलहरू त हाम्रै डिएनएमै पनि लुकेको हुन सक्छ। डिएनए ब्रह्माण्डको सबैभन्दा जटिल र चाखलाग्दो संरचनामध्येको एक हो। यदि एलियनले कुनै सन्देश दिनु छ भने डिएनएमा कोड गरेर हामीलाई दिन मन पराउँछन्। यस विषयमा ती दुवै वैज्ञानिक भन्छन्, हाम्रो जिनमा यस्ता धेरै कुराहरू लुकेका छन् जसलाई डार्विनको इभोल्युसन थ्योरीबाट बुझाउन सकिन्छ। उसो भए के यो कुनै एलियन्स सिभिलाइजेसनको सिग्नेचर हुन सक्दैन? मतलब यो कुनै एलियन सिभिलाइजेसनकै देन हुन सक्दैन? यदि यो सिद्धान्त सत्य हो भने ब्रह्माण्डमा अर्को एलियन सिभिलाइजेसन पनि अस्तित्वमा रहेको हुनसक्छ। हामी डार्विनको थ्योरी अफ इभोल्युसनबाट होइन, बरु तिनै एलियन्ससँग बाँधिन पुगेका छौँ। यहाँ अर्को फ्याक्टर पनि आउँछ, र त्यो के हो भने हामी मानिस पृथ्वीमा बसेका सबै जनावरको तुलनामा धेरै बुद्धिमान छौँ। यो इन्टेलिजेन्ट अर्को दुनियाँको एलियन्सद्वारा हाम्रो डिएनएमा इन्कोड गरिएको पनि हुनसक्छ। थ्योरी अफ एक्प्योक्टिक युनिभर्स। आउनुहोस् अर्को थ्योरीतिर जाउँ, र त्यो हो एक्प्योक्टिक युनिभर्स। हामी सधैँ हाम्रो युनिभर्स अर्थात् ब्रह्माण्ड कसरी बन्यो भन्नेमा नै दुविधामा छौँ। यस विषयमा सबैभन्दा राम्रो सिद्धान्त हो बिग ब्याङ अर्थात् महाविस्फोट। दुनियाँका प्राय सबै यही सिद्धान्त मान्दछन्। तर यहाँनिर एउटा दुविधा पनि छ। बिग ब्याङमा सम्पूर्ण युनिभर्स एक सिग्नल पार्टिकलबाट विस्फोट सुरु भएको बताइएको छ। तर यहीँनिर अर्को प्रश्न पनि छ, यो पार्टिकल कसरी पार्ट भयो? मतलब यो कुन बल थियो जसले यसलाई विस्फोट गर्न बाध्य पार्यो? यस विषयमा अमेरिकाको प्रिन्सटन युनिभर्सिटीका प्रोफेसर पौल स्टेनहार्ड फरक विचार राख्दछन्। उनी भन्छन् कि बिग ब्याङ सिग्नल पार्टिकलका कारण भएको होइन, बरु यो दुई थ्री डाइमेन्सनल वर्ल्ड्सका कारण कोलिजनका कारण भएको हो। जब यो थ्री डाइमेन्सनल वर्ल्ड्स स्ट्रिङको फर्ममा आपसमा जुधे, त्यसबाट काइनेटिक इनर्जी विकास भयो, अनि त्यो नै बिग ब्याङका लागि पार्टिङका रूपमा काम लाग्यो। अहिलेसम्म पनि यो सिद्धान्त सत्य वा झुटो के हो कुनै निष्कर्ष निस्किएको छैन। के तपाईँलाई स्पेस र टाइमको बारेमा जानकारी छ? यो एउटा यस्तो कन्सेप्ट हो जस अनुसार स्पेस र टाइम आपसमा कनेक्टेड रहन्छन्। हामी जुन दुनियाँमा छौँ त्यो थ्री डाइमेन्सनल हो, त्यसैलाई नै हामी स्पेस भन्दछौँ। टाइम यसको फोर्थ डाइमेन्सन हो, अनि यी दुवै मिलेर स्पेस टाइम्स बन्छ। यहाँनिर यी दुवै कुरालाई डाइमेन्सनको फर्ममा कल्पना गरिएको छ। तर दुनियाँका धेरै वैज्ञानिक स्पेस टाइम्स कुनै सस्टेन्सबाट बनेको छ भन्ने मान्दछन्, र यो धेरै स्लिपरी छ। यो सुपर फ्लुइड नामको एक सस्टेन्सबाट बनेको हो। विज्ञानको भाषामा सुपर फ्लुइड त्यस सस्टेन्सलाई भनिन्छ जसलाई कुनै फ्रिक्सन या भिस्कोसिटी हुँदैन। अहिलेसम्म हामीलाई एउटा मात्र सब्सटेन्स थाहा भएको छ जुन सुपर फ्लुइड हुनसक्छ, र त्यस्तो सुपर फ्लुइड हो लिक्विड हिलियम। त्यो पनि केवल एब्सोल्युट जिरोभन्दा कम टेम्परेचरमा। एब्सोल्युट जेरो अर्थात् -273.15 डिग्री सेल्सियस लोएस्ट थ्योरिटिकल्ली पोसिबल टेम्परेचर हो। लिक्विड हिलियमको टेम्परेचर -273 डिग्री सेल्सियसभन्दा पनि कम हुनुपर्दछ, अनि स्पेसको टेम्परेचर -270.45 डिग्री सेल्सियस हो। त्यसो भए के लिक्विड हेलियम जस्ता सुपर फ्लुइडबाट हाम्रो स्पेस टाइम्स बनेको हो त भन्ने कुरामा कसरी यस सिद्धान्तले बल पुर्याउँछ त?
तपाईँलाई मल्टिभर्सका बारेमा त जानकारी होला। यस थ्योरी अनुसार हाम्रो युनिभर्स मल्टिभर्समा इन्फाइनाइट युनिभर्स मध्येको एउटा हो। यसलाई बुझ्न यहाँ तपाईँले एउटा ठुलो बिल्डिङको कल्पना गर्नुहोस्, जुन बिल्डिङमा धेरै फ्लोर छन् जुन एक अर्कासँग प्यारालल अर्थात् समानान्तर छन् अनि सेपरेटेड अर्थात् छुट्टा छुट्टै छन्, तर यही आपसमा कनेक्टेड अर्थात् जोडिएका पनि छन्। मल्टिभर्सको सिद्धान्तका अनुसार फरक फरक युनिभर्स पनि यसरी नै कनेक्टेड छन् र आपसमा प्यारालल पनि छन्। तर के कहिल्यै तपाईँले सोच्नु भएको छ यदि अर्को युनिभर्स हाम्रो युनिभर्ससँग ठोकिए के होला? तर जे होस्, यो ठक्कर प्रकाशकै गतिमा हुनेछ। त्यस दिन कुनै विशाल वस्तु आकाशबाट हामीतिर आइरहेको जस्तो लाग्नेछ अनि त्यो तपाईँको र मेरो जीवनको अन्तिम अनुभव हुनेछ, किनकि त्यसपछि युनिभर्सको कुनै पनि सिभिलाइजेसन अर्थात् सभ्यता अनुभव गर्न कोही पनि जिउँदो रहने छैन। यदि मल्टिभर्स थ्योरी सम्भव छ भने पनि दुई युनिभर्सको कोलाइजेसनको सम्भावना निकै कम छ। द एन्थ्रोपिक प्रिन्सिपल। अर्को सिद्धान्त छ द एन्थ्रोपिक प्रिन्सिपल। यो सिद्धान्त सन् 1973 फिजिसिस्ट ब्रान्डन कार्टरले उत्पादन गरेका थिए। यस सिद्धान्त अनुसार हामी गोल्डिलक युनिभर्समा रहने गर्दछौँ, मतलब हाम्रो युनिभर्स यसरी बनेको छ जहाँ प्रकाश एक्जिस्ट गर्न सक्दछ। जुन युनिभर्समा हामी छौँ त्यहाँ हामी एक्जिस्ट गर्न सक्दछौँ। यदि यस्तो हुन सकेन भने यसलाई अब्जर्भ गर्ने हामी मानिस र अर्को जीव पनि यहाँ एक्जिस्ट गर्ने छैनौँ। हुन त धेरैजसो वैज्ञानिकहरू यसलाई नन साइन्टिफिक अर्थात् अवैज्ञानिक मान्दछन्, किनकि यो केही यस्तो प्रेडिक्सन हो जसका बारेमा हामी स्पष्ट केही भन्न सक्दैनौँ। त्यसो त तपाईँ जुन युनिभर्समा रहिरहनु भएको छ त्यो युनिभर्स छँदै छैन भने तपाईँको प्रतिक्रिया के होला? निक ब्रोस्टम नामक स्विडेनका फिलोसोफर भन्छन्, हामी मानिस जुन युनिभर्समा छौँ त्यो केवल एउटा कम्प्युटर सिमुलेसन हो, मतलब यो कम्प्युटरले बनाइएको दुनियाँ जसमा हामी बाँचिरहेका छौँ। तपाईँलाई थाहै होला हामी मानिस पनि कम्प्युटरमा सिमुलेन्स बनाउने गर्दछौँ जसबाट युनिभर्सका फरक फरक कुरा राम्ररी बुझ्न सकियोस्। हामी मानिस अहिलेसम्म यति एडभान्स्ड अर्थात् उन्नत भइसकेका छैनौँ कि हामी कन्सियसनेसलाई सिमुलेट गर्न सकौँ। यसको मतलब के हो भने जुन युनिभर्समा हामी छौँ जहाँ हामी बाँचिरहेका छौँ त्यहाँ के कम्प्युटर सिमुलेसन लाइफ क्रिएचर्स र त्यसको फिलिङ्सलाई सिमुलेट गर्न सक्दछ त? यो आजका मानिस र हाम्रो प्रविधिभन्दा बाहिरको कुरा हो। मोडिफाई न्युटोनियम डाइनामिक्स। अब कुरा गर्दैछौँ मुन्ड अर्थात् मोडिफाई न्युटोनियन डाइनामिक्सको। यो यस्तो हाइपोथेटिक थ्योरी हो जसले न्युटनको नियममा मोडिफिकेसन गरेर ग्यालेक्सीका प्रोपर्टीलाई बुझ्ने प्रयास गर्दछ। तपाईँले हाम्रा केही पुराना श्रृङ्खलाहरू हेर्नुभएको भए डार्क म्याटरको कन्सेप्ट कहाँबाट आएको थियो भन्ने थाहा पाउनुहुनेछ। डार्क म्याटरको बारेमा बुझ्न त्यसको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्न नभुल्नुहोला। वैज्ञानिकहरू नै ग्यालेक्सीको आउटर रिजनमा प्रेजेन्ट स्टार्स अर्थात् आकाशगङ्गाको बाह्य क्षेत्रमा उपस्थित ताराहरू यति हाई भेलोसिटी भएर पनि स्टेबल अर्थात् स्थिर कसरी रहन्छन् अनि ग्यालेक्सीमा म्याटरको प्रेजेन्स अर्थात् आकाशगङ्गामा पदार्थको उपस्थिति तिनको क्यालकुलेट मासभन्दा कम किन देखिँदैन भन्ने विषयमा कन्फ्युज छन्। यो मुन्ड थ्योरीलाई सन् 1983 इजरायलका फिजिसिस्ट मोर्देहाई मिलग्रोमले प्रतिपादन गरेका थिए, जस अनुसार टाढाको वस्तुमा ग्राभिटेसन इफेक्टलाई क्यालकुलेट गर्ने समयमा धेरै भेरिएन्ट्स हुने गर्दछ। ग्राभिटेसन फोर्स डिस्टेन्सको इन्क्रिज हुँदा साथसाथै भेरिएबल बिहेभियर पनि देखाउने हुन्छ। यति बेला हामीलाई डार्क म्याटर जस्तो कुनै कन्सेप्टको आवश्यकता नै पर्दैन। मिलग्रोमले आफ्नो अध्ययनमा के पाए भने कुनै ग्यालेक्सीको आउटर रिजनमा रहेका स्टार्सका लागि यदि हामी सेन्टरमा लाग्ने ग्राभिटेसनल फोर्सलाई सेन्ट्रिपिटल एक्सेलेरेसनको स्क्वायर प्रोपोर्सन मान्दछौँ भने हामी त्यसमा ग्राभिटेसनल फोर्सलाई स्पष्ट वर्णन गर्न सक्दछौँ। तर न्युटनको दोस्रो नियम अनुसार यो सेन्ट्रिपेटल एक्सेलेरेसन प्रोपोर्सनल हुनपर्दछ, त्यसको स्क्वायरको होइन। या फेरि हामी यस्तो पनि गर्न सक्दछौँ कि हामी त्यसलाई रेडियसको युनिभर्सली प्रोपोर्सन मानौँ, जबकि न्युटनको तेस्रो नियममा यसलाई रेडियसको स्क्वायरको युनिभर्सली प्रोपोर्सनल मानिएको छ। मुन्ड थ्योरी कति सही छ या कति गलत यसलाई पत्ता लगाउन धेरै अध्ययन र अनुसन्धान आवश्यक पर्नेछ, किनकि सोलार सिस्टमको लेभलमा ग्राभिटी यति भेरिएबल बिहेभियर गर्दैन अनि ग्यालेक्सीको लेभलबाट बुझ्न यति सजिलो पनि छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।